यहाँ गिभनमा छ एंगल ए प्लस बी प्लस सी इक्वल टू पाई। ठीक छ। अब ए प्लस बी इक्वल टू के हुन्छ, यो प्लस सी यतापट्टि आएर साइड चेन्ज हुँदाखेरि के हुन्छ, साइन चेन्ज हुन्छ, पाई माइनस सी। अब के गर्ने, दुवैतिर 2 ले डिभाइड गर्ने, 2 ले डिभाइड गरिसकेपछि अब दुवैतिर साइन लगाउने, साइन ए प्लस बी बाई 2 बराबर साइन पाई माइनस सी बाई 2। साइन पाई माइनस सी बाई 2 भनेको यसलाई हामी सेपरेट गरिदिने, पाई बाई 2 माइनस सी बाई 2। साइन 90 माइनस थीटा बराबर के हुन्छ भन, साइन 90 माइनस थीटा बराबर कस थीटा हुन्छ कि नै। त्यस्तै कस 90 माइनस थीटा बराबर साइन थीटा। किनभने यो फर्स्ट क्वाड्रेन्टमा पर्छ र फर्स्ट क्वाड्रेन्टमा यसको कोफिसिएन्ट अड छ भने रेशियो के हुन्छ, चेन्ज हुन्छ, हो कि नै। त साइन कसमा चेन्ज भइहाल्छ, कस सी बाई 2। त्यस्तै अब दुवैतिर कस यदि लगायो भने कस ए प्लस बी बाई 2 गर्यो भने के भइहाल्छ, साइन सी बाई 2। सेम यस्तै। अब एलएचएसमा हेरौँ, एलएचएसमा के छ, साइन स्क्वायर ए बाई 2 प्लस साइन स्क्वायर बी बाई 2 प्लस साइन स्क्वायर सी बाई 2। अब यो साइन स्क्वायर ए बाई 2 लाई हामीले चेन्ज गर्नुपर्छ। कसरी चेन्ज गर्ने, cos 2a को फर्मुला के हुन्छ, 1 माइनस 2 साइन स्क्वायर ए हुन्छ, हो कि नै। अब यो 2 लाई यहाँबाट हटायौँ भने cos a बराबर के भइहाल्छ, 1 माइनस 2 साइन स्क्वायर ए बाई 2। यो माइनसलाई यतापट्टि ल्याउँ प्लस भइहाल्छ, 2 साइन स्क्वायर ए बाई 2 इक्वल टू यो प्लस यतापट्टि गएर माइनस 1 माइनस cos a। अनि यो 2 मल्टिप्लिकेसनमा छ, यतापट्टि आएर केमा आइहाल्छ, डिभाइडमा। त साइन स्क्वायर ए बाई 2 इक्वल टू के भइहाल्छ, 1 माइनस cos a बाई 2। द्याट मिन्स अब यसको ठाउँमा हामी यो लेख्न सक्छौँ, साइन स्क्वायर ए बाई 2 को ठाउँमा 1 माइनस cos a बाई 2 प्लस सेम त्यस्तै साइन स्क्वायर बी बाई 2 को ठाउँमा 1 माइनस cos b बाई 2 प्लस साइन स्क्वायर सी बाई 2। अब यो दुवैबाट 1/2 कमन लिइहाल्ने, के बाँकी रहन्छ त, 1 माइनस cos a प्लस 1 माइनस cos b प्लस साइन स्क्वायर सी बाई 2। 1/2 1 र 1 मिलेर 2 माइनस cos a माइनस cos b प्लस साइन स्क्वायर सी बाई 2 सेम एज इट इज सार्दिने। अब 1/2 ले यो टर्ममा अनि यो टर्ममा के गर्ने, मल्टिप्लाई गर्ने, त 1/2 इन्टु 2 माइनस 1/2। अब यो दुईटैबाट माइनस यो साइडमा ल्याएकोले यहाँ भित्र के हुन्छ, साइन चेन्ज हुन्छ, त cos a प्लस cos b प्लस साइन स्क्वायर सी बाई 2। अब यो 2 र 2 क्यान्सल, यहाँ कति बाँकी रहिहाल्यो, 1 माइनस 1/2। अब cos c प्लस cos d, cos c प्लस cos d को के फर्मुला हुन्छ, 2 cos c प्लस d बाई 2 इन्टु cos c माइनस d बाई 2 प्लस साइन स्क्वायर c बाई 2। ठीक छ। अब यो 2 र यो 2 क्यान्सल, यो त मल्टिप्लिकेसनमा हो, मल्टिप्लिकेसन भएपछि काट्न मिल्छ, क्यान्सल भइहाल्यो यो। अब के बाँकी रहिहाल्यो, 1 माइनस, अब cos a प्लस b बाई 2, cos a प्लस b बाई 2 को ठाउँमा हामी के लेख्न सक्छौँ, साइन c बाई 2, साइन c बाई 2 इन्टु cos a माइनस b बाई 2 अनि प्लस साइन स्क्वायर सी बाई 2। अब यो टर्मबाट साइन सी बाई 2 के गर्ने, कमन लिने, 1 माइनस साइन सी बाई 2 कमन लिइसकेपछि के बाँकी रहिहाल्छ, यहाँ cos a माइनस b बाई 2 अनि माइनस बाहिर छ, माइनस बाहिर छ भने यो प्लस के भइहाल्छ, माइनस भइहाल्छ, साइन सी बाई 2। साइन स्क्वायर सी बाई 2 बाट साइन सी बाई 2 कमन लिएपछि यहाँ के बाँकी रहन्छ, साइन सी बाई 2। अब साइन सी बाई 2 को ठाउँमा हामी के लेख्न सक्छौँ, cos a प्लस b बाई 2 लेख्न सक्छौँ, 1 माइनस साइन c बाई 2 cos a माइनस b बाई 2 माइनस cos
ए प्लस बी बाई टू 1 माइनस साइन सी बाई टू यो हाम्रो फर्मुला हो के को फर्मुला हो त 2 साइन ए बाई टू इंटू साइन बी बाई टू अब यसलाई हल्का मिलाएर लेखिहाल्नु 1 माइनस 2 साइन ए बाई टू इंटू साइन बी बाई टू इंटू साइन सी बाई टू यही हाम्रो आरएचएस एकचोटि फेरि बुझिहालौँ यसलाई एउटा गिभनमा दिएको रहन्छ a प्लस बी प्लस सी इक्वल टू पाई त प्लस सी यतापट्टि गएर माइनस सी हुन्छ दुवैतिर के गरिदिने 2 ले डिभाइड गरिदिने 2 ले डिभाइड गरिसकेपछि दुवैतिर साइन लगाउने साइन लगाइसकेपछि यसलाई सेपरेट गरिदिने पाई बाई 2 माइनस सी बाई 2 अनि साइन 90 माइनस थीटा बराबर के हुन्छ cos थीटा हुन्छ यो लेखिदिएको सेम त्यस्तै cos दुवैतिर लगाउँदाखेरि यो गर्दाखेरि cos 90 माइनस थीटा बराबर के हुन्छ sin थीटा हुन्छ sin c बाई 2 भइहाल्यो दैट मीन्स अब यसको ठाउँमा हामी यो युज गर्न सक्छौं र यसको ठाउँमा हामी यो युज गर्न सक्छौं अब एलएचएस मा sin स्क्वायर a बाई 2 छ प्लस sin स्क्वायर b बाई 2 छ प्लस sin स्क्वायर c बाई 2 छ यो टर्मलाई हामीले चेन्ज गर्ने कसरी गर्ने अब cos 2a को फर्मुला के हुन्छ 1 माइनस 2 sin स्क्वायर a अब यो 2 यहाँबाट हटाएपछि त एंगलमा आउँछ हाफ वाला एंगल वाला हो त cos a को ठाउँमा हामी के लेख्नु cos a बराबर के भइहाल्छ 1 माइनस 2 sin स्क्वायर a बाई 2 अब यो माइनस वाला यतापट्टि आएर के भइहाल्छ प्लस मा आइहाल्छ त प्लस 2 sin स्क्वायर a बाई 2 इक्वल टु यो प्लस cos a यतापट्टि आएर के भइहाल्छ 1 माइनस cos a ठीक छ अनि यो मल्टिप्लिकेसन मा छ प्लस 2 त्यतापट्टि आएर डिभाइड मा आइहाल्छ त sin स्क्वायर a बाई 2 को ठाउँमा हामी के लेख्न सक्छौं 1 माइनस cos a बाई 2 त्यही लेखिदिएको सेम यसलाई पनि त्यस्तै चेन्ज गरिदिएको यो त सेम एज इट इज क्वेशनमा जे छ त्यो सार दिएको ठीक छ अब के गर्ने यो दुई टर्मबाट 1/2 कमन लिइहाल्ने त 1 माइनस cos a प्लस 1 माइनस cos b प्लस sin स्क्वायर c बाई 2 सेम अब 1 र 1 प्लस 1 र प्लस 1 मिलेर प्लस 2 अनि माइनस cos a माइनस cos b अब के गर्दिने 1/2 ले यो टर्म र यो दुईटी टर्ममा मल्टिप्लाई गर्ने त 1/2 इन्टु 2 अनि यो दुईटी टर्मबाट यदि माइनस बाहिर गर्यौं भने तलको साइन के हुन्छ भित्रको साइन के हुन्छ चेन्ज हुन्छ भनेको प्लस भइहाल्छ अनि 2 र 2 क्यान्सल अब cos c प्लस cos d को फर्मुला लगाऊ cos c प्लस cos d को फर्मुला के हुन्छ त 2 cos c प्लस d बाई 2 इन्टु cos c माइनस d बाई 2 प्लस sin स्क्वायर c बाई 2 सेम एज इट इज सारेको 1 माइनस यो 2 र यो 2 क्यान्सल सेम अब sin c बाई 2 यहाँ पनि छ अब यहाँ हेरौं cos a प्लस b बाई 2 जुन छ त यहाँ हामी हेरौं cos a प्लस b बाई 2 को ठाउँमा के लेख्न सक्छौं sin c बाई 2 लेख्न सक्छौं अब यहाँ विचार गरौं यहाँ पनि sin c बाई 2 छ अनि यहाँ sin स्क्वायर c बाई 2 थियो दैट मिन्स यहाँ दुईटा sin c बाई 2 छ दुईटैबाट एउटा sin c बाई 2 के गरिदिएको कमन लेखिदिएको कमन लिइसकेपछि यहाँ के बाँकी रहन्छ cos a माइनस b बाई 2 अनि यो माइनस बाहिर राखेर ब्रैकेट सुरु गरेपछि भित्रको साइन के हुन्छ चेन्ज हुन्छ त sin c बाई 1 माइनस sin c बाई 2 cos a माइनस b बाई 2 अनि माइनस अब sin c बाई 2 को ठाउँमा हामी के लेख्न सक्छौं cos a प्लस b बाई 2 ठीक छ अब यसको फर्मुला चाहिँ हामीसँग के छ त 2 sin a बाई 2 इन्टु sin b बाई 2 अनि यसलाई हल्का मिलाएर लेखिदिएको 1 माइनस 2 sin a बाई 2 इन्टु sin b बाई 2 इन्टु sin c बाई यही हाम्रो आरएचएस हो यसरी नै बनाउने एकदम सर्टकट तरिका छ मन पर्यो भने लाइक सब्स्क्राइब गर्नु कमेन्ट गर्नु धन्यवाद।